नमस्कार अनि हार्दिक स्वागत छ दर्शकबिन कार्यक्रम एसटिभी च्याटमा। म भूपाल लुइटेल। जनता कोरोना भाइरसको शोकमा डुबेको छ। नेपालको राजनीतिक उथलपुथल र घटनाक्रम यसरी अगाडि बढिरहेका छन् कि मानौँ यहाँ देश सामान्य अवस्थामा गुज्रिरहेको छ। जनता सामान्य अवस्थाबाट गुज्रिरहेको छै गरी राजनीतिक उथलपुथल र घटनाक्रमले असामान्य रूपमा गतिहरू लिइरहेको परिस्थिति छ। प्रधानमन्त्री केपी शर्मा ओलीले वैशाख 27मा विश्वासको मत लिन राष्ट्रपति मार्फत विशेष अधिवेशन आह्वान गराउनु भएको छ। लगत्तै काङ्ग्रेसले त्यो विश्वासको मतलाई फेल गराउने प्रयत्न भगीरथ रूपमा गर्ने भनेर निर्णय गरिसकेको छ। माओवादी केन्द्रले समर्थन फिर्ता यही बेला यो निर्णय आएको छ। जनता समाजवादी पार्टी अनिर्णित छ, तथापि त्यहाँको एउटा खेमा ओलीको बहिर्गमनका लागि तयार जुनसुकै हालतमा साथ दिनका लागि तयार भएर बसेको देखिन्छ। तथापि अर्को खेमा प्रधानमन्त्री केपी शर्मा ओलीका प्रति लोयल देखिन्छ। प्रदेशहरूमा लिलाम बढाबढ चलिरहेको परिस्थिति छ। कता कता केन्द्रमा पनि त्यही लिलाम बढाबढ चढ्ने हो कि यो खालको आशंका। अर्थात् मूल रूपमा प्रतिनिधि सभा विघटन विरुद्ध लडाईँ लडेका राजनीतिक दलहरूबीच वैकल्पिक सरकार दिन सक्ने हैसियत पनि यो बीचमा देखिएन, न त केपी शर्मा ओलीले बहुमत छ भनेर भनिरहेको परिस्थिति नै पुर्याउने अवस्था देखिन्छ अहिलेसम्मको गणितले। तथापि अब के होला, यो 27 गतेको कट अफ डेट पछाडिको नेपालको राजनीति के हुन्छ र त्यो पूर्व के हुन्छ, अर्थात् वैकल्पिक सरकार कि चुनाव, यो जुन लडाईँ छ कसको जित होला। आज हामी यावत विषयलाई केन्द्रमा राखेर वरिष्ठ अधिवक्ता बोडबहादुर कार्कीसँग कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई। धन्यवाद। के देख्नुहुन्छ यो राजनीतिक उथलपुथललाई कसरी छोटोमा पहिले सारांश बताउनुहोस् त, अनि अरू विषयलाई म तान्दै लान्छु कृपया। अब यो पछिल्लो समयमा प्रधानमन्त्री ओलीले विश्वासको मत लिने घोषणा गरिसकेपछि अहिले नेपालको राजनीति एकदम तरङ्गित भएको छ। त्यो तरङ्गित कसरी भएको छ भने प्रधानमन्त्री ओलीले गर्न खोजेको कुरा के हो र उनको भित्री नियत के हो, र अन्य दलहरू नेपाली काङ्ग्रेस भयो, समाजवादी भयो, माओवादी केन्द्र र अब ओलीसँग पनि विमति राख्ने खनाल नेपाल समूहहरूको पनि अब यो ओलीले चालेको अप्रत्याशित कदमको पछि उनीहरूले कस्तो किसिमको रणनीति अवलम्बन गर्ने हुन् भन्ने कुरो अहिले त यो हरेक घर घरमा राजनीतिक वृत्तमा मात्रै होइन, हरेक घर घरमा एउटा पनि चर्चाको पनि विषय बनेको छ। र अब राजनीति कसरी अगाडि बढ्छ भन्ने किसिमको मानिसले के भने मूल्याङ्कन गर्ने, आकलन गर्ने काम पनि गरिरहेको स्थिति छ। यो कस्तो उहाँले खेल खेलिरहनु भएको छ त राजनीतिमा, जो सामान्यतया भुक्तभोगी हो भने उहाँले चाल्ने सम्भावित कदमको सुईको पाउनु छोडे। हो, सही कुरा गर्नुभयो। अब तपाईँलाई भन्नुहोस् कि पहिलो कुरो त प्रधानमन्त्री ओली जब पनि दोस्रो पल्ट प्रधानमन्त्री भइसकेपछि 77 साल वैशाखदेखि उहाँका जुन गतिविधिहरू छ ती के भने असन्तुलित, अस्वाभाविक रूपमा के भनेदेखि देखिन्छन्। किनभने 77 साल वैशाखमा उहाँले एउटा के गर्नुभयो भने दल सम्बन्धी एउटा अध्यादेश ल्याउनु भयो, जुन दल सम्बन्धी अध्यादेश चाहिँ पार्टीहरूलाई विभाजन गर्नको लागि सहज हुने, त्यो दल सम्बन्धी के भने कानुनमा पार्टी विभाजन गर्नको लागि केन्द्रीय समितिमा 40% अनि संसदीय दलमा नि 40% पुर्याउनु पर्ने के भने व्यवस्था थियो। त्यसलाई के भने त्यसलाईको सट्टामा त्यसलाई हटाएर उहाँले के भने अध्यादेशद्वारा के गर्नुभयो भने केन्द्रीय समिति वा संसदीय दलमा जहाँ पनि 40% ल्याए हुने भनेर पार्टी विभाजन गर्ने के भनेदेखि एउटा सहज के भनेदेखि अध्यादेश ल्याउनु भयो। र त्यसपछि अर्को के ल्याउनु भने यो संवैधानिक निकायमा नियुक्ति गर्नको लागि जो संवैधानिक परिषद थियो, त्यो संवैधानिक परिषद चाहिँ प्रधानमन्त्रीले जो व्यक्तिलाई नियुक्ति गर्न चाहन्छ त्यो व्यक्तिलाई उसले इच्छाअनुसार नियुक्ति गर्न सक्ने गरेर उहाँले संसद गरेर ल्याउनु। त्यहाँदेखिका तपाईँको घटनाक्रम हेर्नुहुन्छ भने र त्यसपछि ओलीजीका व्यवहारबाट के देखिन्छ भने जुन नेपाल कम्युनिस्ट पार्टी नेकपा थियो, त्यो नेकपालाई हुँडलो लगाउने, त्यसमा द्वन्द्व सिर्जना गर्ने, त्यो पार्टीलाई के भनेदेखि अस्तव्यस्त बनाएर
विभाजनसम्म पुर्याउने के भने गतिविधि उहाँबाट के अरे भएको देखिन्छ। उहाँबाट मात्रै भयो होइन, मूलत उहाँकै कारणले के अरे भएको देखिन्छ। त्यसको प्रतिक्रियाको स्वरूप अरूले पनि भूमिका निभाएको छ। मूलत नेपाल कम्युनिस्ट पार्टी विभाजन हुने र देशको राजनीतिमा अस्थिरता सिर्जना गर्नेको मुख्य पात्र निर्णायक भूमिका भनेको ओलीकै रहेको छ। तर एउटा कुरा बहादुर कार्कीजी, अरूले जुन के भने प्रतिक्रिया दिए त्यही के भनेदेखि दिँदै आए, त्यसै स्थितिमा आएर कहाँसम्म आइपुग्यो भने उहाँले के भनेदेखि फेरि अप्रत्याशित रूपमा संसद के भनेदेखि विघटन गर्नुभयो। त्यसपछिको अहिलेको राजनीति त अति तरल, अति अनिश्चित को स्थितिबाट गुज्रेको छ। अब उहाँले चाल्ने सम्भावित कदमको सुइँको समेत पाउन नसक्ने अरू भुक्तभोगीहरू, यो चाहिँ उहाँ धेरै चतुर भएर हो वा अरू अलिक उहाँ जति त्यो चलाखैपूर्ण तवरले राजनीति राजपाट चलाउन नसक्ने भएर यो देखियो, यो के हो? अब तपाईँ स्वाभाविक रूपमा हेर्नुहोस्, कुनै पनि मानिसहरू, जो मान्छे विवेकशील मान्छे छ, जो मान्छे के तर्कशील मान्छे छ, जो मान्छे दूरदर्शी मान्छे छ, उसले गर्ने कार्यहरू, सोच्ने गर्ने कार्यहरूमा के हुन्छ भने एउटा सिक्वेन्स मिलेको हुन्छ। त्यसमा निरन्तरता हुन्छ। उतार चढाव भए पनि त्यो उतार चढाव धेरै ठुलो के उतार चढाव के भनेदेखि हुँदैन। तर प्रधानमन्त्री ओलीको के भने व्यवहार र निर्णयमा के देखिन्छ भने उतार चढाव छ, ठुलो उतार चढाव के भनेदेखि देखिन्छ। यस्तो उतार चढाव चाहिँ कस्तो स्थितिमा हुन्छ भने मानिस व्यक्तिगत रूपमा आफूले त एउटा कुरा सोच्छ, म यसरी जान्छु, यसरी अगाडि बढ्छु भनेर आफ्नो के भनेदेखि डेस्टिनेसन निर्धारण गर्ने, त्यो बाटोमा त्यसरी हिँड्ने कोसिस गर्छ। तर उसलाई नियन्त्रण गरेर निर्देशित गर्ने अर्को शक्ति छ भने त्यो शक्तिको निर्देशनको आधारमा हिँड्ने के नै व्यक्तिहरू के नै छन् भने उनीहरूको के गर्छन् भने मनले आफूले सोच्नु त एउटा सोचेको छ, तर निर्देशन अर्को आयो, गर्नु के? अनि निर्देशन त पालना गर्नु पर्यो। त्यसैले गर्दा त्यस्तो सिक्वेन्स के मिल्दैन। त्यस्तै गरेर अहिले प्रधानमन्त्री ओलीलाई के आरोप लगाइन्छ भने उहाँले के भनेदेखि भइरहेको नेपाल कम्युनिस्ट पार्टी विभाजन गर्ने, त्यसपछि देशको राजनीतिमा अन्यल अनिश्चितता के नै सिर्जना गर्ने, यत्रो कोभिडको महामारीको समयमा एउटा राष्ट्रिय सहमति कायम गरेर जानुपर्नेमा आफ्नै पार्टीभित्र विवाद सिर्जना गर्ने, अन्य पार्टीको बिचमा नि विवाद सिर्जना गर्ने, कस्तो यो केदेखि मूर्खतापूर्ण र बहुलट्टीपूर्ण कार्य गरेको भनेर मान्छेले त भनिरहेको छ नि त। र त्यो स्थितिमा चाहिँ के हो भने त्यो भएको हुनाले के भन्छन् मान्छे भने यो ओलीजीको आफ्नो के विवेकको कुरा मात्रै होइन, उहाँ के भने बाह्य शक्तिको एउटा के भनेदेखि नियन्त्रणमा हुनुहुन्छ, निर्देशनबाट चल्नुपर्ने बाध्यात्मक स्थिति हुन्छ। त्यो शक्ति भनेको को भन्दा त आज पर्दाफास भइसकेको छ। त्यो भनेको के भने जुन के भनेदेखि अमेरिका चाहिँ एमसिसी संसदबाट अनुमोदन गराएर वैधानिक रूपमा नेपालमा के भनेलाई एउटा सामरिक अखडा बनाउने र दीर्घकालीन रूपमा जो फौजी अखडा बनाउने उसको जुन योजना थियो, त्यो योजना पुरा गर्ने जिम्मेवारी प्रधानमन्त्री ओली लगायतका के भनेदेखि नेपालका केही पात्रहरूले के नै लिएका थिए। त्यो लिएकोमा जब के भनेदेखि एमसिसी नेपाल कम्युनिस्ट पार्टी सिङ्गो रहँदा पास हुन सकेन, नसकेपछि त्यसपछि उहाँले के भनेदेखि जानी नेपाल कम्युनिस्ट पार्टी विभाजन के भनेदेखि भयो भने कमजोर हुन्छ, भोलि मेरो के नै भविष्य पनि अन्धकार हुनसक्छ, मेरा के नै फलोवरहरूको स्थिति पनि नाजुक हुनसक्छ भन्न जान्दै जान्दै उहाँ कहाँसम्म आइपुग्नु भयो भने संसद विघटन गरेर पार्टी विभाजन गराउने स्थितिसम्म के नै पुर्याउनु के नै भयो। भएको हुनाले अहिले पनि के हो भने ओलीजीको त यो जब के नै सर्वोच्च अदालतले संसद के नै पुनर्स्थापना गरिदियो, संसद पुनर्स्थापना नगराउने दबाब, अन्तर्राष्ट्रिय दबाब, बाह्य शक्तिहरू जो चाहिँ नेपालको राजनीतिमा अस्थिरता सिर्जना गर्न चाहन्छन्, उनीहरूले संसद विघटन सर्वोच्च अदालतबाट संसद पुनर्स्थापना गर्ने कुरामा पनि नहोस् भन्ने उनीहरूको के नै दबाब र प्रभाव थियो भन्नुहुन्छ। तर सर्वोच्च अदालतले के नै पुनर्स्थापना गरिदिसकेपछि अब आयो के भने ओलीको सोच र बाह्य शक्तिको डिजाइन यसरी हेर्दा देखिन्छ। ओलीको सोच चाहिँ जब संसद पुनर्स्थापना भइसकेपछि चाहिँ के देखिन्छ भने अब विभिन्न खेल खेलेर आफ्नो सत्ताको के भनेदेखि आयो लम्ब्याउने, हिजो त विघटन गराउन के बाध्य पारियो, गरियो। अब के भने यो बदलिदो परिस्थितिमा सत्ता के भनेदेखि बचाउने, त्यसपछि तपाईँ देख्नुहुन्छ ओलीको सत्ताप्रतिको मोह, सत्ताप्रतिको लिप्सा यस्तो अत्यधिक देखिन्छ नि। तर अनि यो भनिरहँदा नि बडबहादुर कार्की तपाईँलाई नै सहज हुन्छ यहीँ जवाफमा मैले जोडेँ। एउटा तपाईँले भन्नुभयो उहाँका गतिविधि र भुक्तभोगीहरू र समकालीन राजनीतिज्ञले पनि भ्याउ पाउन छोडे, स्वीकृति पाउन छोडे, त्यसको जवाफ तपाईँले दिनुभयो। उहाँ आफ्नो प्लान अनुसार सोच्नु त भयो, जान चाहनु भएन, दोहोऱ्याउन चाहिदिनेले उहाँलाई कता अर्कैतिर दोहोऱ्याइदियो, त्यसकारण उहाँका भनाइ
त्यो अनुसार डोरिनु भयो। तपाईँले यो भन्नुभयो है, यो बडो सङ्गीन आरोप छ एउटा कार्यकारीका प्रति। यदि यो पुष्टि हुने अवस्था हो भने योभन्दा ठुलो देशका लागि दुर्भाग्य अरू केही नहुन सक्छ। निर्देशित त जो पनि राजनीतिज्ञ हुनुपर्छ, सत्तामा बसेको हुनुपर्छ, तर जनताबाट, जनताको शक्तिबाट, राष्ट्रबाट हुनु पर्यो। हो, राष्ट्रिय हितलाई हेरेर हो, त्यो हुनु पर्थ्यो। किनकि जनताले त निर्देशित गरेकै हुन्छ नि। अब यहाँ विषय तपाईँ के बताइराख्नु भएको छ भने उनी आफ्नो सत्तालाई आयुलाई लम्ब्याउन चाहन्छन् र त्यसका लागि फेरि उनलाई कसले कसरी डोर्याउन चाहन्छ त्यो शक्ति। तपाईँले नामै किटेर भनिसक्नु भने अमेरिका, उनी त्यतै डोरिन्छन् भन्नुभयो। तर उनी त वारपार गर्न चाहिरहेछन् नि 27 गते। यो के हो त? अब म त्यही भन्दैछु। यो त्यसपछि जब संसद पुनर्स्थापना भयो, संसद पुनर्स्थापना भइसकेपछि प्रधानमन्त्री ओलीको चाहिँ व्यक्तिगत सोच र उहाँको गुटको मान्छेहरूको सोच के देखिन्छ भने विभिन्न तरिकाले सत्ताको आयु के लम्ब्याउने र बाँकी संसदको जुन कार्यकाल छ त्यसमा के भने प्रधानमन्त्री नै सरकारमै के रहिराख्ने भन्ने किसिमको देखिन्छ। तर त्यहाँ चाहिँ अब स्थिति के आयो भने कि अब ओलीको त्यो सोचदेखिको नै रह्यो भने अब आयो के भनेदेखि अब वैकल्पिक सरकारको अब त्यहाँ स्थिति के थियो भने ओलीको सरकार टिक्ने कि ओली सरकार टिकाउन चाहने, अर्को के भनेदेखि ओली विरोधीहरू वैकल्पिक के भनेदेखि सरकार के भनेदेखि दिनुपर्ने एउटा जिम्मेवारीमा के रहेको स्थिति थियो। भएको बेला अब तपाईँ हेर्नुहोस् वैकल्पिक शक्तिमा के हेर्नुहोस् कि अब जस्तो के प्रधानमन्त्रीले संसद के विघटन गरिसकेपछि त्यो चाहिँ असंवैधानिक भएको संविधानलाई के भने संविधानको ट्र्याकभन्दा बाहिर ल्यायो। संसद पुनर्स्थापना भएन भने त यो के संवैधानिक व्यवस्था नै ट्र्याकभन्दा बाहिर जान्छ भन्ने किसिमकोबाट आन्दोलनसम्म भयो कि भएन? त्यो आन्दोलन गर्ने को थिए त भन्दा नेपाली काङ्ग्रेस थियो, त्यसपछि के भने समाजवादी पनि थियो, माओवादी केन्द्र पनि थियो, त्यसपछि एउटा के भने नेकपा के भनेदेखि भित्रैका खनाल नेपाल समूहको पनि असन्तुष्टिहरू के भने थियो। अब मुख्यतः के भने प्रधानमन्त्री ओलीको विकल्प दिनुपर्ने नैतिक दायित्व, संवैधानिक कानुनी दायित्व कसको थियो त भन्दाखेरि काङ्ग्रेस, समाजवादी र माओवादी केन्द्रको पनि थियो। अब यहाँ के आयो भने वैकल्पिक सरकार पनि बन्ने सम्भावना त थियो। के कसरी थियो त भन्दाखेरि जस्तो नेपाली काङ्ग्रेस भयो, समाजवादी भयो, माओवादी केन्द्र तीनटा मिल्दा त वैकल्पिक सरकार बन्थ्यो नि त, ओलीको विकल्प के नै बन्थ्यो। तर त्यहाँ के देखियो त भन्दाखेरि आफूले हिजो चाहिँ के अरे ओलीको विरुद्धमा अभिव्यक्ति गरेको विपरीत समाजवादी पार्टीका महन्त ठाकुर र राजेन्द्र जुन महतो हो उनले के भनेदेखि टाङ अड्याउने काम गरे। उनीहरूले के भन्ने भनेदेखि ओलीलाई नै के भनेदेखि बचाउने तर्फ उनीहरूले के भनेदेखि लागेको देखियो। अब तपाईँलाई थाहा चाहिँ छ राजेन्द्र महतो र के भनेदेखि महन्त ठाकुरको आम जनताले चिनेको लाइन चाहिँ आरोप उनीहरू भनेको दक्षिणद्वारा के भनेदेखि पालित पोषित नेपालको राजनीतिमा हुडोलो मचाउन, नेपालको राजनीतिमा अस्थिरता सिर्जना गर्न अथवा के भनेदेखि दक्षिण शक्तिको स्वार्थ पुरा गर्नको नै खडा गरिएका पात्र हुन् भनेर त आम मान्छेले आरोप लाउँछन्। उहाँहरूको भूमिकाबाट पनि के नि त्यो कुरा गर्ने पुष्टि आउँछ। उहाँले के गर्नुभयो त त्यसलाई वैकल्पिक सरकार बन्न दिने कुरामा उहाँहरूले के भनेदेखि अवरोध गर्ने खडा गर्ने गर्नुभयो। र त्यसपछि त एउटा चर्चा के भयो भने अब यो महन्त ठाकुर र राजेन्द्र महतो समाजवादी पार्टीबाट के अलग हुने, त्यसपछि ओलीलाई समर्थन गरेर त्यसपछि अर्को के भने ओलीलाई नै निरन्तरता दिने भन्ने पनि अहिले चर्चा भइरहेको छ। यही बेलामा त्यसै कारणले चाहिँ 27 गते उहाँले डेट ओत्नु भएको छ। अब ओली त अब यो 27 गते म भन्दैछु उहाँ त वारपार गर्न चाहिराख्नु भएको छ, आयु त घट्न लाग्यो नि मेरो तर्क थियो। तपाईँ भन्दै हुनुहुन्छ त्यहाँ राजापा भित्रबाट जसपक्षमा निस्किन्छ र त्यसले ओलीजीलाई टेको लगाएर फेरि यसलाई आयु भरिदिने काम गर्छ। तपाईँको तर्क यो? हजुर हजुर। अर्थात् तपाईँ यो तथ्यबाट पुष्टि गर्दै हुनुहुन्छ कि ओलीजी आफ्नो आयु फेरि बढाउन चाहन्छन् सत्ताको? हजुर हो होइन, यहाँ चाहिँ के हो भने बडो इन्ट्रेस्टिङ ओलीजीले के भनेदेखि उहाँ त सत्ताको आयु लम्ब्याउने के नै पक्षमा, तर यहाँ तपाईँले देख्नुहुन्छ के भने समाजवादी पार्टीको महन्त ठाकुर र राजेन्द्र महतोको अहिले भूमिका छ त्यो बहुत रहस्यमय र के भने षड्यन्त्रपूर्ण भूमिका छ। र त्यसले के गर्छ भने खास गरेर अहिले वर्तमान नेपालको राजनीतिमा इन्डो वेस्ट भन्छन्, पश्चिमा र के भने दक्षिणहरू के भनेदेखि एउटै
एकै ठाउँमा उभिएर एउटै के भनेदेखि जोइन्ट भेन्चर एउटै नेपाल नीति लिएर उनीहरू आइरहेको स्थिति देखिन्छ। त्यो कुराको अध्ययन गर्दाखेरि के भने प्रष्ट रूपमा कहाँबाट देखिन्छ भने महन्त ठाकुर र राजेन्द्र महतोको के भूमिका बाट त्यसले प्रष्ट हुन्छ भन्छ। अब अहिले उनीहरूले के गरिरहेका छन् भने वैकल्पिक सरकार बन्न नदिने। अब अहिले के भने ओलीजी चाहिँ अहिले नै के भनेदेखि त्यो विश्वासको मत लिने चाहिँ जुन उहाँ अप्रत्याशित रूपमा उहाँले निर्णय गर्नुभयो, सम्भवतः उहाँको आफ्नो आकलन हो जस्तो मलाई लाग्दैन। उहाँलाई जसले आज के दबाब र प्रभावमा पाएर नेपाल विरोधी खेल खेल्न बाध्य पारिरहेको छ, त्यो शक्तिले नै के भने अप्रत्याशित रूपमा तपाईँ के विश्वासको मत लिएर जानुहोस् भनौँ। अविश्वासको मत लिएपछि अब के हुन्छ त? यो जुन 27 गतिको कुरा हो, 27 गते जुन विश्वासको मत लिने कुरामा नेपाली काङ्ग्रेसले भनिसक्यो कि हामी के भनेदेखि विश्वासको मतमा दिने कुरै भएन, दिँदैनौँ भनिसक्यो। माओवादीले आफ्नो फिर्ता लिइसक्यो। अब आयो समाजवादीको। अब समाजवादी भित्रबाट महन्त ठाकुर र राजेन्द्र महतोले ओलीजीलाई चाहिने आवश्यक सङ्ख्या के भनेदेखि पुर्याएर लिएर समर्थन गर्दा नि उहाँको सत्ता के बच्न सक्ने अवस्था के हुन्छ। त्यति बेला त कि त्यो के त्यसरी पार्टीको निर्णय बिना जाँदाखेरि त महन्त ठाकुर र राजेन्द्र महतोलाई पनि के समस्याहरू पर्ने स्थिति हुन्छ। भएको हुनाले यो ल्याइएको त के भने यो जुन ओलीलाई एकातिर विश्वासको मत लिनको लागि दबाब दियो, अर्कोतिर के हो त भने त्यो विश्वासको मत नदिने परिस्थिति निर्माण गरिदिने, जसले गर्दाखेरि फेरि पनि के भनेदेखि अरू नेपालको राजनीति अरू अस्थिरतामा गर्ने पुर्याउने र फेरि निर्वाचनतर्फ नै अथवा निर्वाचन भन्दा पनि संसद विघटनतर्फ नै धकेल्ने पछिल्लो रणनीति जुन शक्तिले हिजो संसद विघटन गराए फेरि पनि त्यो दोस्रो पल्ट एउटा प्रयास गरिरहेको छ। त्यस बापत उसलाई हुने लाभ के? उसलाई त संसद चाहिएको छ नि। तपाईँले अघि भनिराखेको शक्ति यदि हो भने उसलाई त एमसिसी पास गराउनु छ, उसलाई त संसद चाहिन्थ्यो। अलिक बाध्य होइन होइन, संसदबाट त भएन नि त, संसद त थियो नि त। हिजो संसद थिएन, ऊ चाहन्छ नयाँ संसद। हिजो के नै होइन, ओलीजीको नेतृत्वमा रहेको ओली प्रधानमन्त्री भएको पार्टीसँग लगभग 2/3 त थियो नि त। तर के हो भनेदेखि त्यो संसदबाट त के हो पास हुन सकेन। नसकेपछि त अब के हो भने उनीहरूको नि सोचाइ के हो भने अब यो संसदबाट अनुमोदन गराउन सक्ने सम्भावना के नै छैन, अथवा यो अहिले भइरहेको एक्जिस्टिङ जुन के भनेदेखि संसद छ त्यो संसदलाई क्रस गरेर सहज तरिकाले आफ्नो के भनेदेखि नेपालको जुन गेम प्लान हो त्यो लागू गर्न सकिँदैन भनेर नै यो विघटनका प्रक्रियाहरू चले जस्तो के मलाई लाग्छ। भएको हुनाले अब चाहिँ फेरि पनि अर्थात् यहाँ एमसिसीको मामिलामा त कङ्ग्रेस र प्रधानमन्त्रीज्यूको पार्टी बिचको एकमत जस्तो देखिन्छ। जसपाको एउटा खेमा पनि देखियो, त्यसलाई मिलाइयो भने पनि सभामुखबाट अवरोध हुने भयो, त्यसकारण उनले पार लाग्न जस्तो देखेन। त्यही हो, त्यो अब उनले नयाँ फर्मेसन संसदको बनाउन चाह्यो। अब यस्तो हुन्छ नयाँ फर्मेसन चाहिँ यस्तो हुन्छ, कहिलेकाहीँ के हुन्छ भने यस्तो विदेशी शक्तिहरूले आफ्नो जुन गेम प्लान आफ्नो रणनीतिहरू अब मानौ नजिकै पनि छन् समय, बडो इन्ट्रेस्टिङ पनि हुन्छ यो कुरो। 27 गते ओलीजीले विश्वासको मत पाउनुभयो, अर्थात् पाउने अवस्था सिर्जना भने फेरि त्यहाँ फ्लोर क्रसको पनि डर होला नि त, आफ्नैबाट घात हुन सक्ने सम्भावना त्यो कति छ? अब हेर्नुहोस्, यो 27 गतेको जुन के भनेदेखि जुन विश्वासको मत लिने कुरा छ त्यो त अब प्रधानमन्त्री ओलीले करिब के नै जुवा खेल्नुभएको हो। त्यो त पनि बहुत के नै त्यति बेलाको स्थिति के निर्णय हुन्छ भन्न सक्ने अवस्था के नै हुँदैन। अब पहिलो कुरो त ओलीजीले समाजवादीको महन्त ठाकुर राजेन्द्र महतोको समर्थन जुटाउन खोज्नु भएको छ, त्यो कति सहज हुन्छ ती पनि एउटा प्रश्न छ। उनीहरू कसरी आउने हुन्? पार्टीमा उनीहरू आए, अब त्यसपछि अब पुग्ने अवस्था आयो भने, अब विश्वासको मत पुग्ने अवस्था आयो भने नेपाल खनाल समूह चुप लागेर बस्दैला। अब यहाँ के छ स्थिति के छ भने अहिले के भनेदेखि ओलीजीको रणनीति के देखिन्छ भने एकातिर खनाल नेपाल समूहको के भनेदेखि सांसदहरूमाथि के भनेदेखि सभार पनि हुने, अर्कोतिर के भने उनीहरूलाई के भनेदेखि सभार पनि हुने, त्यसलाई फेरि सिद्ध्याउने पनि भने। अब ओलीजी के भनेदेखि भोलिको भावी के राजनीतिमा खनाल नेपाल समूहलाई बचाएर जाने पक्षमा उहाँ के हुनुहुन्न। उहाँको लागि म त्यसमा आउँछु क्रमशः पूर्णबहादुर कार्कीज्यू। अहिले मैले सोधेको चाहिँ तपाईले यही आइरहेको जसपाले साथ दियो र उहाँलाई समर्थन पुग्ने अवस्था देखियो भने अङ्कका हिसाबले त्यो खनाल नेपाल समूहले चाहिँ फोर क्रस गरिदिने सम्भावना कति देखिन्छ? म त्यही भन्दैछु, त्यही भन्दैछु म। त्यसकारण के हो भने उनीहरूले पनि खनाल नेपाल समूहले के बुझेका छन् भने ओलीले
ले अब हामीलाई उनको रणनीति भनेको सिद्ध्याउने रणनीति हो। त्यसकारण बच्नको लागि आफूले के नै जे पनि गर्नुपर्छ भन्ने मनस्थितिमा उनीहरू पनि रहेको स्थिति छ। त्यसकारण अहिले त चर्चामा आएको छ, आजकै मिडियामा चर्चामा आएको छ, खनाल नेपाल समूहलाई के भन्दै संसदमा राजीनामा दिने भन्ने कुरा नै आएको छ, सामूहिक राजीनामा दिने कुरा आएको छ। त्यसपछि के भने फ्लोर क्रसका कुराहरू पनि आइरहेको छ। त्यो जे पनि हुन्छ त्यसले साथ दिन्न दिन्न, किनभनेदेखि उनीहरूको लागि त जीवन मरणको प्रश्न भयो। अहिले त के जीवन मरणकै हो भने पनि अब अनुशासनमा बसौँ, कम्युनिस्टको भर भएन छैन, तिनीहरू मिल्न पनि सक्छन् भन्ने त्यो स्थिति अन्त्य भइसकेको छ। त्यो स्थिति के हो भने ओलीजी मानव मिलो भने नि, यहाँ म अझै पनि जोड गरिरहेको छु, काङ्ग्रेस त एमसिसीको मामिलामा एजेन्डा मिलिरहेको देखिन्छ काङ्ग्रेस र ओलीको पार्टी बीच, अर्थात् प्रधानमन्त्री र देउवा बीच त एक खालको त्यहाँनिर मिलेभगत छ पनि भन्ने गर्छन्, आरोप छ यो। जसपा मिलिदियो र उहाँले समर्थन पाउनुभयो भने यदि हडल गरिराख्नुभयो सभामुखले भने त उहाँलाई महाभियोग पनि त उनीहरूले लगाउन सक्छन् कि सक्दैनन्? अहिले त्यो स्थितिमा के अरे पुग्न सक्ने अवस्था के नै छैन, भनेको त्यहाँ जाँदैन त्यो स्थिति नै छैन अहिले। किन स्थिति छैन भने त्यति बेलाको अहिले तपाईँले देख्नुभयो भने जस्तो तपाईँले भन्नुहोस् यो संसद विघटन गर्ने कुरामा त्यो चाहिँ घुमौरो तरिकाले समर्थन नेपाली काङ्ग्रेसका के अरे सभापति शेरबहादुर देउपाको पनि थियो भनेर भनिन्छ र व्यवहारले त्यो पनि देखिन्छ। किनभने सर्वोच्च अदालतबाट संसद पुनर्स्थापना भइसकेपछि तपाईँकै नेतृत्वमा सरकार बनोस् भन्दा पनि उहाँले जागिर देखाउनु भएन नि। अहिले पनि उहाँ के हो भनेदेखि पार्टीभित्रको दबावको कारणले ओलीको विरुद्धमा बोले जस्तो गर्नुभएको छ, वैकल्पिक सरकारको कुरा गर्नुभएको छ, तर भित्री रूपमा उहाँको त अहिले पनि के देखिन्छ त भने फेरि पनि के भने संसद विघटन नै होस् भन्ने किसिमको उहाँको धारणा रहेको भन्ने कुरो त विभिन्न घटनाक्रमबाट त्यो मुड किन छ उहाँलाई? त्यो मुड त के हो त, हिजो के भनेदेखि ओलीलाई के भने कसले के भने संसद के विघटन गर्न लगायो, शेरबहादुर देउपाको लगाम कहाँसँग छ? त्यो त एउटै कुरा हो नि। जुन शक्तिले के भनेदेखि संसद विघटनलाई चुनाव प्रतिको मोह भन्दा पनि त्यो जो शक्तिसँग उहाँको लगाव छ त्यसका कारण चाहिँ बाध्यता हो तपाईँले भन्नु भएन, तपाईँले के भन्नुभयो, तपाईँ एउटा भन्नुहुन्छ जस्तो के भने प्रधानमन्त्री ओलीले बिना सन्दर्भ एउटा सर्वदलीय बैठक बोलाएर एमसिसी कुनै हालतमा पास गर्नुपर्छ भन्नु भएन। अनि त्यसपछि फेरि अर्को कुरा के आयो, शेरबहादुर देउपाजीले नि एउटा पत्रकार सम्मेलन गर्नुभयो, एमसिसीमा कसैले कुरा बुझेकै छैन, एमसिसी पास गर्नुपर्ने विकास विरोधी कुनै कुरा आइरहेछ भन्नु भएन। त्यसले त तपाईँ देख्नुहुन्छ एमसिसीले ओलीजी र शेरबहादुर देउपाजीलाई जुन बाँधिएको कुनै जुन गाँठो छ, त्यो लगन गाँठो छ नि, त्यो गाँठो त के भनेदेखि तत्काल के भने त्यति सजिलै छुट्न सक्ने अवस्था छैन, उनीहरू त छुट्ने अवस्था के नै छैन। त्यो भएको हुनाले यसले त के देखाउँछ भने चाहे शेरबहादुरजीको भित्री रणनीति होस् अथवा के भनेदेखि ओलीजीलाई चलाउनेहरूको के नै रणनीति, त्यो रणनीति भनेको के भने फेरि पनि संसद विघटन के नै गराउने र अस्थिरता र अराजकता बचाउने। अब तपाईँलाई एउटा अनुरोध गर्छु, कहिलेकाहीँ हेर्नुहोस् के भने राष्ट्रमा के भनेदेखि ठुला सङ्कटहरू आउँछन्। अहिले देश ठुलो सङ्कटमा छ, कोभिडको कारणले गर्दाखेरि आज देश अस्तव्यस्त छ, कुन नागरिकको जीवन कति बेला समाप्त हुने टुङ्गो छैन। यति बेला देशले के खोजेको छ, पार्टीहरूको बिचमा विवाद र झगडा खोजेको छ। यो राष्ट्रिय सङ्कट समाधान गर्नु त सबै पार्टीहरूको एकता, राष्ट्रिय सहमतिको के अरे सरकार राष्ट्रिय सहमति खोजेको छ छैन के अरे पार्टीहरूको लागि पार्टीको के अरे स्वार्थ ठुलो हो कि नेताको स्वार्थ ठुलो हो कि राष्ट्र र जनताको स्वार्थ ठुलो हो? जनता र राष्ट्रको स्वार्थ ठुलो हुनु पर्यो नि। यति बेला त के भने ओलीजीले चाहिँ उहाँ यदि के उहाँसँग त्यो कुनै विवेक हुन्थ्यो भने एउटा सामान्य मान्छेमा नै विवेक हुनु पर्यो, तर ओलीजीमा त्यो विवेक पनि देखिएन। मेरो कारणले आज राष्ट्रिय सहमति बिथोलिरहेको स्थिति छ। म राजीनामा दिन्छु, बरु के मैले पनि के भनेदेखि पत्याको मान्छे प्रधानमन्त्री बनाऊ, राष्ट्रिय सहमतिको सरकार बनाऊ र यो अहिले देशलाई यस्तो सङ्कटको बेलामा अन्यल र अनिश्चिततामा नफसाऊ र अर्को के अरे प्रधानमन्त्री सहमतिको प्रधानमन्त्री बनाऊ भनेर भन्नु पर्दैन थियो। यो सङ्कटमा उहाँको त कस्तो किसिमको एउटा के देखिन्छ भने देश डुबिरहेको छ, देश जलिरहेको छ। खालि के हो त भनेदेखि कसरी हुन्छ अस्थिरता सिर्जना गरे, कसरी हुन्छ के वितण्डना मचाउने खेल तपाईँ देख्नुभयो नि। आज तपाईँलाई प्रदेश सरकारको स्थिति हेर्नुहोस् त, ओलीजीले त के भने केन्द्रमा त वितण्डा मचाउनु भएको थियो, त्यो अराजकता मचाउनु भएको थियो। अब तपाईँले प्रदेशमा त्यसको आगो सल्किएको तपाईँको भने गण्डकी प्रदेशमा सांसद अपहरण काण्ड हेर्नुहोस्, किनबेच काण्ड हेर्नुहोस्, अनि गण्डकी प्रदेशको लुम्बिनी प्रदेशको तपाईँ के भनेदेखि त्यहाँको के भनेदेखि संसद खरिद बिक्री पर्नुहोस्। अब यसले त के हो भने काम कुरो एकातिर खुम्बुलेको बोकी ठिमीतिर भनेछु, राष्ट्र यत्रो के भनेदेखि आर्थिक सङ्कटमा छ, जनताको जीवन यति असुरक्षित छ। यति बेला त्यतातिर ध्यान दिनुपर्नेमा अब के भनेदेखि झगडालाई के भनेदेखि
झन् के भने बढाउने, झन् पेट्रोल थर्ने किसिमका कामहरू अहिले के भने जुन के भने भइरहेको छ। र यसले गर्दाखेरि त के भने मलाई त कस्तो लागिरहेछ भने तपाईँ हेर्नुहोस् अहिले ओलीजीको प्रवृत्ति एउटा के भने पहिला चर्चित भयो नि ध्रुवे हात्ती भन्ने, त्यसले धेरै के भने नष्ट गर्यो गरेन त। अनि त्यस्तै नेपालको शासकहरूमा एउटा के भने रणबहादुर शाहको नाम आउँछ। उसले पनि के भने शासकले त विभिन्न के भने सबै राम्रो शासक त भएनन्, उसले पनि के भने बहुत वितन्ना मचाएको भन्ने किसिमको चर्चा इतिहासमा हामीले देख्न त पाएनौँ, तर इतिहासमा हामीले पढेका छौँ यहाँबाट। त्यसकारण अहिले के भने ओलीजी के भनेदेखि अहिलेको उहाँको गर्ने जुन काम गराएर निर्णय गर्ने जुन किसिमको छ त्यो के भने उहाँ त अराजकता स्वभावको, उहाँ के भनेदेखि राष्ट्रलाई जनतालाई देशको परिस्थितिलाई कहीँ पनि उहाँलाई त्यसले के भने छुएको छैन। उहाँ चाहिँ के हो भनेदेखि खालि सत्ता लिस्सामा चुर्लोमा डुबेको अवस्था छ। अनि सत्ता के भने प्यासी गर्ने बनेको छ। अनि त्यसको लागि के भने जनता राष्ट्रको स्थिति के छ, जनताको स्थिति के छ, अब मैले यो चाल्ने कदमले भोलि दीर्घकालीन रूपमा देशलाई के असर पर्छ, जनताको जीवनमा के असर पर्छ, त्यो कुनै पनि सोच के स्थिति भएको छैन। भएको हुनाले त अहिले त के भने मलाई लाग्छ मैले अहिलेसम्म के भनेदेखि आफूले जीवनकालमा भएको र नेपालको इतिहास पढ्दाखेरि यति अविवेकी, यति के भनेदेखि बहुलठ्ठीपूर्ण प्रधानमन्त्री त के भनेदेखि नेपालको इतिहासमा भएको मैले त देखेको छैन। अब तपाईँले प्रदेशतिरको विषय पनि प्रसङ्ग जोडिहाल्नुभयो। त्यो प्रदेशतिर देखिएका ती गतिविधि, त्यो लिलाम बडाबडको अवस्था 27 गते पूर्व या केन्द्रमा देखिने सम्भावना कति छ? होइन त्यो छ। जस्तो के भने अहिले त के भने ओलीजीकै गुटका मान्छे समूहका मान्छेहरू के उनीहरूले छ भने अहिले जुन समाजवादीका के भनेदेखि जुन महन्त तथा राजेन्द्र महतोहरू छन्, एउटा त उनीहरूलाई परिचालित गर्ने जुन शक्तिले जुन के भने हामीलाई विश्वास दिएको छ, धाप दिएको छ, उसले गर्दाखेरि अहिले जति महन्त ठाकुर र राजेन्द्र महतोमा के भनेदेखि व्यक्ति छन् त्योभन्दा बढी अरू बढी अहिले के भने बाबुराम भट्टराई र उपेन्द्र यादवको पक्षमा रहेका सांसदहरूलाई पनि हामी किनेर हुन्छ कि अथवा विभिन्न तरिकाले प्रभावमा पारेर ल्याउन सकिन्छ र ओलीजीको पक्षमा 27 गते बहुमत के अरे पुर्याइदिन के अरे सकिन्छ भन्ने कुरो त उनीहरूले के भनेदेखि अहिले दाबी गर्दै आएका छन् नि। ओके, अब 27 गतेको अवस्था पछाडिको कुरा गरौँ। दुईटा सिनारियो पक्का पक्की छ कि विश्वासको मत उहाँले प्राप्त गर्ने कि गुमाउने, यो त निश्चित छ। पाउँदाखेरिको अवस्था त तपाईँले बताइसक्नुभयो। गुमाउँदाको प्रक्रिया के हुन्छ अब यो बताउनुहोस् त। अब तपाईँले जस्तो के भने यसको संवैधानिक कानुनी र राजनीतिक अब 27 गते उहाँले के भनेदेखि विश्वासको मत प्रधानमन्त्री ओलीले पाउन सक्नु भएन भने उहाँले संविधान त राजीनामा दिनुपर्छ। राजीनामा दिएपछि राजीनामा दिएपछि उहाँ काम चलाऊ प्रधानमन्त्रीको रूपमा के भनेदेखि रहनुहुन्छ। मैले संविधानको कुरा गर्छु। हुन त ओलीजीले के गर्नुहुन्छ, ओलीजीका कुन असंवैधानिक कदमलाई राष्ट्रपतिले कसरी स्वीकृति गर्नुहुन्छ भन्ने त यहाँ भन्नै सकिँदैन। जे तपाईँ देखिहाल्नुभयो लुम्बिनी प्रदेशको के भनेदेखि त्यहाँको के भने प्रदेश प्रमुखले गरेका गतिविधि तपाईँले देखिहाल्नुभयो। अब यहाँ भन्न त सकिँदैन। तैपनि मैले संवैधानिक रूपमा भन्दाखेरि चाहिँ यदि उहाँले विश्वासको मत लिन सक्नु भएन भने त्यसपछि के हुन्छ भनेदेखि उहाँले राजीनामा दिनुपर्छ। राजीनामा दिएपछि उहाँ काम चलाऊ प्रधानमन्त्री हुनुहुन्छ। अब त्यसपछि स्थिति कहाँ आयो त? उहाँले विश्वासको मत चाहिँ के भनेदेखि संविधानको धारा 76(2) अनुसारको प्रधानमन्त्रीले जुन विश्वासको मत लिन नसकेपछि अब फेरि पनि के दिनु पर्ने 76(2) अनुसार नै 2 वा 2 भन्दा बढी दल मिलेर सरकार बनाऊ भनेर राष्ट्रपतिले अब 2 दलको लागि 76(2) को आह्वान गर्नु पर्यो। आह्वान गर्दाखेरि त्यति बेला के अरू के भनेदेखि जस्तो नेपाली काङ्ग्रेस भयो, समाजवादी भयो, अनि माओवादी केन्द्र लगायतले उनीहरूले हामीसँग के भनेदेखि 2 बेला बहुमत पुर्याउन सक्छौँ भनेर दाबी गर्यो भने त्यो व्यक्तिलाई के भनेदेखि के गर्नु पर्यो भनेदेखि नियुक्ति गर्नुपर्छ। अब के भनेदेखि नियुक्ति गरिसकेपछि उसले के गर्नु पर्यो, फेरि विश्वासको मत उसले पनि विश्वासको मत लिनु पर्यो। तर पहिला सुरुमै के हुन्छ भने राष्ट्रपति प्रधानमन्त्री ओलीको अनुकूल भएको हुनाले राष्ट्रपतिले सम्भवतः ओलीको पक्षमा उहाँ चाहिँ धेरै के भनेदेखि लागेको स्थितिलाई हेर्दाखेरि उहाँले चाहिँ टाउकै गनेर 51% ल्याइसकेपछि मात्रै उहाँले के गर्नुहुन्छ,
उहाँले नियुक्ति गर्नुहुन्छ। नियुक्ति 51% ल्याइसक्यो। सो त के भनेदेखि त्यो त के भने विश्वासको मत के भने प्राप्त गरिहाल्यो। अब त्यसपछि के भनेदेखि गरेन के भनेदेखि भने अब यहाँ दुईवटा खेल हुनसक्छ। एउटा वैधानिक संवैधानिक रूपमा त्यो बाटो हुनसक्छ, तर त्यो उहाँले फेरि पनि के भनेदेखि संविधानको धारा 76(2) अनुसारको 2 वा 2 भन्दा बढी दल मिलेर सरकार बनाउन आह्वान नगरिकन राष्ट्रपतिले के गरिदिनु सक्नुहुन्छ, एउटा स्टेप नागेर संविधानको एउटा धारालाई नै के भने कुल्चेर अगाडि बढ्दिन सक्नुहुन्छ भने सबभन्दा अब यो के भने 76(2) को अभ्यास त भइसक्यो। ओलीजीले के विश्वासको मत लिन सक्नु भएन। अब त के भने सबभन्दा ठुलो दलको हैसियतले प्रधानमन्त्रीलाई के अरे प्रधानमन्त्रीमा पुनः ओलीजीलाई नै नियुक्ति गरेको भनेर उहाँले घोषणा गरिदिनु सक्छ। किनकि एक अन्तर्गतबाट स्वत यो 2 मा गइसक्यो, 2 मा गइसक्यो हुन सक्छ। हो, तर त्यो कुतर्क हो। तर के भने फेरि हेर्दा त त्यो देखेको पनि छ। होइन, त्यस्तो हुँदैन। त्यो त के भने उहाँले जब के भने अहिले त अविश्वासको प्रस्ताव आएर के नै हटेको अवस्थामा एउटा कुरा के हुन्थ्यो होइन, उहाँले त अहिले विश्वासको मत लिँदै हुनुहुन्छ नि। विश्वासको मतबाट उहाँ असफल हुनुभयो भने त्यसपछि 76(1) अन्तर्गतै जानु पर्यो। होइन, 76(1) होइन, विश्वासको मत अहिले विश्वासको मत गुमाउने सरकार भनेको त 76(2) को हो नि त। 76(2) को भनेको मतलब के 76(2) को सरकारले जब विश्वासको मत गुमाउँदैछ भने फेरि 76(2) के लागि आह्वान गर्ने कि गर्नुपर्छ। सुन्नु न, अहिले पो 2 के लागि आह्वान गर्ने कि 3 को लागि? होइन, 76(2) को व्यवस्था भनेको के हो भने कि पहिलो 76(1) को भनेको एउटै दलको बहुमत भएको हो, च्याप्टर क्लोज भइसक्यो। 76(2) भनेको के हो भने 2 वा 2 भन्दा बढी दल मिलेर जुन सरकार जुन बनाउने कुरा हो नि त्यो कुरा हो। अब त्यसमा के मानियो मैले यहाँलाई सोधेको चाहिँ तपाईँ वरिष्ठ अधिवक्ता पनि मलाई एउटा बताइदिनुहोस् के भन्दा 76(1) भनेको बहुमत प्राप्त दलले सरकार बनाउने त्यो छैन। अहिले छैन, बहुमत प्राप्त दल नै विभाजित छ, किनकि नेकपा भने त विभाजित भयो। त्यस पछाडि 76(2) को सरकार बन्नु, 2 वा 2 भन्दा बढी दलको समर्थनमा बन्नु नि त सरकार। त्यो भनेको 76(2) को अहिलेको सरकार हो। ठिक, माओवादी केन्द्रले समर्थन पनि फिर्ता लिइसक्यो। यसको अर्थ उसले बहुमत गुमायो, अब विश्वासको मत लिँदैछ। विश्वासको मत लिँदै गर्दा ऊ फेल भयो। 76(2) फेल भएको हो नि त। होइन, त्यो 76 होइन, यो ओलीको जीको जस्तो 76(2) फेल भएको होइन। तपाईँले 76(2) भने यसरी भने तपाईँले के हो भने 76(2) को सरकार फेल भएर 3 मा जाँदैन त। होइन, 76(2) अनुसार भएको जो के भनेदेखि प्रधानमन्त्री के भनेदेखि हो, उहाँले के भनेदेखि त्यो कुन स्थितिमा भयो त भन्दाखेरि पार्टी विभाजन भएको कारणले गर्दा 76(2) मा, म त 76(1) मा हुनुहुन्थ्यो। त्यसपछि 76(2) मा आएपछि संविधानको धारा 100 अनुसार उहाँले विश्वासको मत लिनुपर्ने हो। अब अहिले के भने प्रधानमन्त्रीले विश्वासको मत संविधानको धारा 100 अनुसार लिने हो, 76 अनुसार होइन नि त। 100 अनुसार त लिनुभयो, तर कुन सरकार भन्दा 76(2) को सरकार हो। उहाँले संविधानको धारा 100 अन्तर्गत अबले सुन्नु न, 100 अनुसार उहाँले संविधानको धारा 100 अनुसार विश्वासको मत उहाँले माग्नु, त्यो फेल हुनुभयो भने अब उहाँले केमा आउनु पर्यो त भन्दाखेरि अब ओलीजी फेल हुनुभयो। तर के भने 2 वा 2 भन्दा बढी दलको समर्थन लिएर अर्को व्यक्ति पनि त बन्न सक्छ नि। उसले अर्कोलाई मौका नपाउने पाउनु पर्यो नि त। त्यसपछि त्यो मौका दिनुपर्छ संविधान त। त्यो मौका यहाँ अझै कन्फ्युज भयो। यसलाई राम्रो बुझाइदिनु। होइन, मलाई कन्फ्युज भयो, दर्शकलाई पनि कन्फ्युज हुनसक्छ, धेरै मान्छेलाई कन्फ्युज हुनसक्छ। 76(2) को मौका अन्तर्गत त सरकार त बनिसक्यो नि त। 76(2) अन्तर्गत त यो सरकार बनियो। अहिले त चालु अवस्थाको सरकार 76(2) को मेरो तर्क कि होइन हो नि। यो फेल हुँदैछ, यसले बहुमत गुमायो, यो ढल्यो। त्यसपछि पनि हामी 76(2) मै अडिन पाउँछौँ या स्वतः सिद्ध प्रक्रियामा हामी 3 तर्फ अघि बढ्ने? होइन, सोझो हिसाबले भन्नुहोस्, जुन के भने प्रधानमन्त्री ओली के भनेदेखि पार्टी एकता भएपछि कुन प्रधानमन्त्री बन्नु? 76(1) को होइन, 76(1) को भइसकेपछि के हो? सुरुमा 76(2) को होइन, पहिला सुरुको 76(2) को सरकार पार्टी एकता भइसकेपछि 1 मा पुग्नुभयो। अब त्यसपछि के हो? 2 मै झऱ्यो। सर्वोच्च अदालतको फागुन 23 गतेको फैसलाले के भनेदेखि यो 2 मै झऱ्यो। 2 मा झरो होइन, 2टा पार्टी बनाइदियो। 2टा पार्टी जब बनाइदिएपछि झरिसकेको स्थितिमा नआउनुहोस् न। अब त्यसपछि आएपछि के हो त? 1 को प्रधानमन्त्री जुन के भनेदेखि बहुमत प्राप्त भएको दलको हैसियतले उहाँ बन्नुभएको त्यो पार्टी के नि विभाजन भयो भने अब कुन धारा आकर्षित? 76 आकर्षित हुने होइन नि त। संविधानको धारा 76 100 आकर्षित हो। 100 भनेको भने विश्वासको के नि मत लिनु पर्यो। विश्वासको ठिक, तपाईँ ठिक समयमा आउनु। अब मेरो प्रश्न यहाँ, यदि उहाँ 76(1) को अवस्था गुमाइसकेको हो भनेर परीक्षण त 1 महिनाभित्र गर्नुपर्थ्यो होला नि त, 23 मा। त्यो त गरिएन। त्यो त अवैधानिकमा बस्नुभयो।
अवैधानिक खै त प्रश्न त कहीँ उठेन त्यसो भए अनि किन उठेन उठ्यो नि तर ढिलो होस् के भने उहाँ त्यसमा के भने जानुभयो अब अहिले 76 जब के भनेदेखि 100 अनुसारको उहाँले विश्वासको मतमा उहाँ असफल हुनुभयो भने अब कहाँ आउँछ त अब 76 आकर्षित हुन्छ 76 आउनु पर्यो 76 आउँदाखेरि 76 को अवस्था छैन एउटा दलको बहुमत छैन अब जानु पर्यो कहाँ 76 के नि 2 मा जानु पर्यो तपाईँ यो चाहिँ क्लियर बताइदिनुहोस् अहिलेको सरकार 76 2 को हो कि 1 को 76 1 बाट के ने विभाजन के ने भएर अब अहिले के भने 2 को मा स्थितिमा आउन सक्ने स्थिति हो कि हैन भन्ने टेस्टको अवस्थामा परीक्षणको अवस्थामा 100 अनुसार यो 76 2 मा छ कि छैन भनेर परीक्षण हुन लागेको हो परीक्षणको अवस्था संविधानको धारा 100 अनुसार हुने हो अब अनि त्यसपछि के भने तपाईहरु अधिवक्ता अब तर्कमा तपाईहरु खेल्नुहुन्छ लजिकमा ठीक छ त्यसपछि 2 मा आउँछ 2 मा के भनेदेखि वैकल्पिक सरकार बन्नको लागि त अरु व्यक्तिलाई पनि त मौका दिनु पर्यो यो 2 महिनामा अविश्वासको पनि ल्याउन सकेन व्यक्ति किटेर प्रधानमन्त्री पनि हुन सक्छ अब 2 मा आउँछ 2 मा आइसकेपछि 2 मा एकछिन मालिनु 2 मा के भने भोलि राष्ट्रपतिले के भन्नुहुन्छ तपाईको 51% ल्याएर देखाउनु भयो भने मात्रै म 2 अनुसार नियुक्ति गर्छु 76 2 अनुसार न गर्दिन भन्नुभयो त्यति बेला दलहरुले के त्यो संख्या पुर्याउन सकेन भने अब नियुक्ति नहुने हो ओलीजी त के भने के भइराख्नु भएको छ प्रधानमन्त्री हुनुहुन्छ काम चलाउ प्रधानमन्त्री भइराख्नु छ अनि त्यसपछि के भने त्यो काम चलाउलाई अनि 3 मा आउनु पर्यो के गर्नु पर्यो भने कि ठुलो दलको हैसियतले उहाँलाई प्रधानमन्त्रीमा नियुक्ति गर्नु पर्यो उहाँले 30 दिन भित्र विश्वासको मत लिनु पर्यो त्यहाँ पनि फेल हुनुहुन्छ उहाँ त्यो पनि के भने फेल होला अथवा जे होला त्यसबाटै उहाँ सक्नु भएन भने फेरि के भने गर्नु पर्यो भने कुनै एउटा सांसद जसले म के सबै दलको समर्थन लिएर म बहुमत पुर्याउन सक्छु भर्यो भने अनि त्यो व्यक्ति प्रधानमन्त्री हुन्छ हैन अब त्यो के भन्दै त्यति बेला पनि त्यो पनि सिग्नेचर गरेर सबै के देखाउनु पर्यो भन्दाखेरि त ओलीजी नै रहिराख्ने अवस्था हुन्छ त्यति बेला किन राष्ट्रपतिले के भने ओलीजीको पक्षमा भूमिका निभाइदिएको अवस्थामा अनि त्यसपछि विश्वासको मत लिन नसकेपछि त्यसपछि संसद के विघटनको स्थितिमा जान्छ भनेपछि सिनारियोले चाहिँ बढ्ता प्रबलता के देखायो बढी के भने विघटनतर्फ लगेको छ बाह्य डिजाइन नि त्यही हो बीचमा सर्वोच्च अदालतको फैसलाले के अवरोध भएको थियो र अब चाहिँ त्यतैतिर विघटनतिर नै लाने जस्तो किसिमको अहिले त्यो गेम प्लान भइरहेको जस्तो के नै घटनाक्रमले देखाउँछ त विघटनको मुडमा देउबाजी स्वयं प्रचण्डजी र ओलीजी त भइ नै हाल्नुभयो देखिन्छ कि देखिन किनकि यहाँ त कांग्रेसको निर्णयले पनि चुनावतिर लाने कोसिस गरेको हो कि जस्तो देखिन्छ किनकि विश्वासको मत हामी फेल गराउँछौँ भन्यो माओवादी केन्द्रले समर्थन फिर्ता गरिसक्यो अब तपाईँ भन्दै हुनुहुन्छ यो 76 को सरकार हो कि होइन टेस्ट गर्ने अवस्था हो भन्दै हुनुहुन्छ माओवादी केन्द्रले समर्थन फिर्ता लियो समर्थन फिर्ता त्यति बेला हुन्छ जति बेला 76 को सरकार बन्छ भनेपछि कुरा आपसमा यहाँ बाजिरहेछ के यो के हो अन्यल देखियो बाजीको त घटना नै छ अब तर के हो भने जस्तो गरी सरकार बनाउने जुन कुरा छ नि यो विघटनकै तर्फतिर लाने के भनेदेखि ले कसले भूमिका निभाइरहेको छ भनेर के भनेदेखि अहिले अध्ययन गर्दा के देखिन्छ भने ओली चाहिँ त्यसको त मुख्य पात्र भइहाल्नु र नेपाली कांग्रेसभित्र शेरबहादुर देउपासँग भिन्न मत राख्नेको दबावको कारणले उहाँ अलिकति म के भने ओलीको विकल्प दिनको लागि तयार छु भने जस्तो देखिन्छ यस्तो भनेको स्वाङ मात्रै हो र भित्री रूपमा चाहिँ के भने फेरि पनि संसद विघटन गराउने लाइन ओलीजीको देउबाजीको मुड पनि त्यही हो त्यसपछि तपाईँ समाजवादी भित्रको के भने विघटनतर्फ नै धकेल्ने महन्त ठाकुर र राजेन्द्र महतो भूमिका तपाईँले खुला रूपले आएको छ अब आयो माओवादी केन्द्रको चाहिँ के देखिन्छ भने बडो ठुलो नैतिक सङ्कटमा फसेको छ ओलीजी दिनै पछि गाली गर्नुहुन्छ आज फिर्ता लि भोलि फिर्ता लि तिम्रो के भने समर्थन मलाई चाहिएर किन समर्थन गरिरहेको भन्छन् अनि राजनीतिक विरुद्ध र किन आम जनतालाई पनि ओलीलाई के भने गाली पनि गर्ने अनि समर्थन पनि दिइराख्ने भने अर्को उनीहरूलाई दबाब पनि उनीहरूले फिर्ता लि भनिरहेछ के भनिरहेको छ अनि भइसकेपछि के हो भने अब त्यो स्थितिमा सधैँभरि कसरी के भने ओलीलाई समर्थन गरेर बसिराख्ने भन्ने किसिमको एउटा कुरा भयो अब दोस्रो कुरा के भने होइन निर्वाचनमा धकेल्न जाउँ अब देशको राजनीति यसरी अस्थिरतामा जान्छ कि त्यसपछि यो संविधान रहने हो कि होइन यो व्यवस्था रहने हो कि होइन एउटा कुनै सङ्कट छ बडो अप्ठ्यारो स्थितिमा माओवादी केन्द्र थियो अब अहिले पछिल्लो त प्रधानमन्त्री ओलीले यति बाध्य गराइदिनु भयो कि अब माओवादीले पनि के भने नचाहँदा नचाहिँदै पनि उसले के गर्नु पर्यो समर्थन फिर्ता लिनुपर्ने बाध्यता भयो जस्तो त्यस्तै गरेर त यो ओलीजीसँग भिन्न मत राख्ने खनाल नेपाल समूहको नि मुड के देखिन्छ भने अहिले के भनेदेखि फेरि पनि चाँडो विघटनमा नजाओस् यसले के भनेदेखि राजनीति अस्थिरता ल्याउँछ भनेर उनीहरू के भने फुकी कदम चालेको पनि देखिन्छ तर ओलीजीले उहाँहरूलाई पनि के गर्नुभएको छ अहिले बाध्य पार्नु भएको छ ओके अब
तर प्रश्न त्यही आउँछ, समर्थन फिर्ता भनेको त 76-2 को सरकार हुँदा न हो भन्ने हो, किन लियो भन्नेले पनि फेरि त्यहाँ तथ्य आफैमा यो 76-2 को सरकार रहेछ भन्ने पुष्टि गराउँछ। खैर जे होस्, संसद विघटनतर्फ नै अग्रसर देखिन्छ भनिसकेपछि त्यहाँ धेरै विवाद गरिराख्नु परेन। तथापि लडाइँ त त्यसैमा हुने देखिन्छ दलहरूको, फेरि केही समय माथापिच्छी। हजुर हजुर। अब विघटनपछि के प्रश्न यो पनि छ। अब एउटा चाहिँ के देखिन्छ भने जस्तो यो संसद विघटन गरेदेखि यता प्रधानमन्त्री ओली अति महत्त्वकाङ्क्षी, त्यो तपाईँले अघि भनिसक्नु रिपिट भएको कुरा, अति आत्मविश्वासी विघटन पछाडि के हुन्छ त? म त्यही भन्दैछु, अति आत्मविश्वासी र अति महत्त्वकाङ्क्षी देखिनुहुन्छ नि। स्वाभाविक रूपले के अरे घटनाक्रमलाई र देशको राजनीतिक परिस्थिति, राजनीतिक समीकरण, शक्ति सन्तुलन सबैलाई हेर्ने हो भने उहाँ अति कमजोर स्थितिमा होइन त, तर सबभन्दा उहाँले के बलवान देख्नु भएको छ। अब यसको पछाडि चाहिँ के हो भने ओलीजीलाई सम्भवतः जो शक्तिले नेपालको राजनीतिमा अस्थिरता सिर्जना गर्न चाहेको छ, रणनीति त्यो लागू गरिरहेको छ नेपालको राजनीतिमा, त्यसले चाहिँ तपाईँ के भनेदेखि संसद विघटन गइसकेपछि चुनावमा तपाईँलाई जुनसुकै शक्ति प्रयोग गरेर पनि एकल तपाईँकै बहुमत, ओलीजीले पटक पटक भन्नुभएको छैन, हेर्दाखेरि त पार्टी विभाजन भएको छ, उहाँले बहुमत ल्याउने सम्भावना कहीँ देखिन्छ? देखिँदैन नि। तर उहाँ के भनिरहेको छ भने एकल बहुमत के भने हामी ल्याउँछौँ भनेर उहाँले के भने त्यो किसिमको आत्मविश्वासको साथ हिँडिराख्नु भएको छ। र त्यो गर्नको लागि उहाँले के भने त्यो जुन बाह्य जो शक्तिले त्यो किसिमको उहाँलाई धाप के भनेदेखि विश्वास के भनेदेखि दिलाएको के हुनसक्छ, त्यो देखिन्छ। किनभने उहाँले त्यही क्रममा तपाईँले देख्नुहोस् त्यो शक्तिले उहाँलाई विश्वास दिलाइसक्दा चुनावमा बहुमत आउँला। होइन, निर्वाचन के भनेदेखि आयोग पनि आफ्नो अनुकूल बनाऊ सबै त संरचना गर्नुभएको छ नि, तयार गर्नुभएको छ नि। तर भोट जनताको हो, तर तपाईँलाई के हुन्छ भने त्यो शक्तिले उहाँलाई दिएको विश्वास के भने राज्य शक्ति आफ्नो अहिले ओलीजीले चुनाव जित्नको लागि जनताको मतबाट चुनाव जित्न सकिन्छ भन्ने उहाँलाई विश्वास छैन। त्यो विश्वास भएको भए त निर्वाचन आयोगको हाम्रा खल्तीका मान्छे किन बनाउनुहुन्थ्यो? उहाँले के भन्छ अख्तियार दुरुपयोग अनुसन्धान आयोगका मानिस आफ्ना खल्तीका मान्छे किन बनाउनुहुन्थ्यो? अनि त्यसपछि त उहाँले तपाईँलाई प्रहरी प्रशासनदेखि लिएर सुरक्षा निकायका सबैलाई के भने विभिन्न किसिमका लोभ लालच प्रलोभनमा पारेर के भने आफ्नो ग्रिपमा के लिनुभएको छ। त्यो के प्रयोजनको लागि भने जनताको चुनावमा धाँधली गरेर भए पनि जित्ने भनेर उहाँ त्योमा छ। अनि त्यो धाँधली भएको परिणामलाई विदेशीले वैधता दिने भन्ने छ। तर मलाई के लाग्छ भने ओलीजीलाई मात्रै कहाँसम्म मात्रै थाहा छ भने त्यो ओलीजीको एउटा के भ्रम जस्तो लाग्छ कि ओलीजीलाई चाहिँ कहाँसम्म छ भने निर्वाचन अब यो संसद फेरि विघटन भएपछि निर्वाचन हुन्छ भन्ने किसिमको उहाँलाई एउटा भ्रम छ। जहाँसम्म यो के भनेदेखि विदेशी शक्तिहरू यस्तो किसिमको षड्यन्त्रपूर्ण खेल खेल्छन् नि, उनीहरूले कुनै एउटा पात्रलाई लामो समयसम्म खेलाउँदैनन्। एउटा उद्देश्य पुरा भएपछि त्यसको साटोमा अर्को पात्र ल्याउने गरेका छन्। भएको हुनाले उनीहरूको के लाग्छ भने अब फेरि निर्वाचन गरेपछि त फेरि नेपालको राजनीति स्थिरतातिर जान्छ नि त, जाएन? त्यो स्थिरता हुन किन दिन्छन् र? निर्वाचन त उनीहरूको गराउने एजेन्डै होइन, गराउनै चाहँदैनन्। अहिले त ओलीजीलाई संसदको नै विघटनसम्म गराउने, त्यहाँसम्म लिएर जाने, त्यसपछि निर्वाचन गर्ने होइन। निर्वाचन नगरेपछि भोलि के प्रश्न उठ्छ? अहिले पो कोभिड छ त, भोलि के भने ओलीको नेतृत्वमा हामी के निष्पक्ष चुनाव हुन सक्दैन, हामी के चुनावमा के जाँदैनौँ भने सबै पार्टीले विरोध गर्न थाल्छन्। जनताले आवाज उठ्न, यत्रो कोभिडमा के भने सरकारले कुनै भूमिका निकाल्न भने यहाँ के भनेदेखि सडकमा आगो बल्न थाल्छ, विदेशी शक्तिहरूले पनि त्यसमा पेट्रोल छल्न थाल्छन्। त्यति बेला प्रधानमन्त्री ओली पदमा बस्न सक्ने स्थिति रहन्छ। अहिले पो त्यो डिजाइनले के उहाँलाई सहयोग गरिरहेको छ। अनि त्यति बेला त शमशेर जबराले चुनाव गराउनु अनि हो, त्यति बेला चाहिँ के हुन्छ भने उहाँलाई के भने पद छोड्नुपर्ने बाध्य, हायल कायल भएर गर्नुपर्ने बाध्य हुन्छ। र त्यसपछि उनीहरूको के भनेदेखि विदेशीहरूले जो नेपाल विरोधी जो गेम प्लान बनाएका छन् त्यसलाई लागू गर्नको लागि अर्को एउटा के पात्र के त्यो भनेको चोरेन्द्र शमशेर जबरा हो। अब नामै त नभनु, अब हुनसक्छ। अब अर्थात् किनकि विगतमा सिजे देखियो नि त। होइन, त्यो भएको हुनाले मान्छेले त्यसरी नै भन्छन् अर्को खेलराज भन्छन् होइन। त्यो अर्को खेलराज भनेको त चोरेन्द्र शमशेर राणा नै हो त्यो उदाहरण। तर त्यस्तै कुनै एउटा के कठपुतली पात्र जसले के भने अब फेरि प्रतिनिधि सभा विघटन भएर अड इलेक्सनको घोषणा त हुन्छ, त्यो समयमा हुन्न, त्यसको 5-6 महिना अरू रिक्तता रहन्छ, अनि चाहिँ फेरि त्यति बेलासम्म के भन्छ यो संविधान सिद्धिसक्छ, यो व्यवस्था सिद्धिसक्छ, जनतामा चरम आक्रोश के भने बढ्छ, देश आन्तरिक द्वन्द्वमा नराम्ररी फस्छ, अराजकताको के भने दलदलमा देश के भनेदेखि त्यो फसिसकेको हुन्छ। त्यति बेलाको स्थिति भनेको नेपाल चाहिँ वास्तवमा इतिहासमै कहिले नभएको दुर्भाग्यपूर्ण दिन नेपालीहरूले पनि भोग्नुपर्नेछ। हवस्, तर हामी कामना गरौँ त्यस्तो अवस्था नआओस्। यो महत्त्वपूर्ण समय र संवादका लागि तपाईँलाई धन्यवाद। धन्यवाद।
र आदरणीय दर्शकहरू, कार्यक्रमको निर्धारित समय सक्यो। आज हामीले वरिष्ठ अधिवक्ता बोडबहादुर कार्कीसँग समसामयिक राजनीतिक विषय 27 गतेको कट अफ डेट अघि र पछिका सम्भावित घटनाक्रम के हुन सक्छन् र मुलुकको सही ट्र्याक लिने अवस्था पुग्नुभन्दा अगाडिका गतिविधि के हुन सक्छन्, यावत विषयलाई विश्लेषणात्मक कुराकानी गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।